चाहिँ विकासका काम इत्यादि कामहरू गर्ने भनेर देखाउने यसको मुख्य लक्ष्य भनेको कि यहाँ आउनुको अर्थ के हो भन्दा चाइना र अहिले एमसिसीको पक्षमै छ इन्डिया। विरोध त इन्डियाले खुलेर गएको छ नि। ब्रिटेनले तपाईँको हारेर गएको छोडिदिएर संसदबाट बहुमतबाट पास गर्नु एमसिसी चाहिँ युद्धमा नेपालको छिराउनु अमेरिकन सेना आइसकेपछि जाँदैन सरकार यहाँ त नेपाल त कस्तो पनि छोडा जस्तो अहिले राष्ट्रलाई ढुक्ला पार्ने र यिनीहरूसँग धर्म पनि छैन कर्म पनि छैन नीति पनि छैन र भोलि भविष्य के गर्ने हो त्यसको मार्ग दिशा पनि छैन। यो एमसिसी नेपालको हितमा छैन जुन राष्ट्र विपरीतका कुराहरूलाई लिएर आएर संशोधन हुँदैन। नमस्कार। समसामयिक राजनीति र समसामयिक परिस्थितिको बारेमा केही विशेष बहस गर्नको लागि आज हामीसँग वरिष्ठ पत्रकार तथा लेखक सूर्य नेपालजी हाम्रो साथमा हुनुहुन्छ। सर यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ सर? ठिक छ। के छ पछिल्लो समय गरमागरम रूपमा एमसिसी तातेको छ। यो एमसिसीको पक्षमा हुनुहुन्छ कि विपक्षमा हुनुहुन्छ? होइन अब यो एमसिसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन जो यो कसरी प्रादुर्भाव भयो भन्ने कुरा पनि खोज्नुपर्छ। यो खोज्दामध्ये के देखिन्छ भनिन्छ भने यसको इतिहासलाई अलिकति एनालाइसिस गर्दा के देखिन्छ भने नेटो र वार्सा गुटको जब अन्त हो जब सोभियत सङ्घ जाने मतलब डेस्परेट भयो तब त्यतिखेरका तत्कालीन राष्ट्रपति जर्ज बुश अमेरिकन राष्ट्रपति जर्ज बुशले तपाईँको मेक्सिकोमा गएर एउटा प्रपोजल राखे। त्यो प्रपोजलबाट के त भन्दाखेरि मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने स्थापना उनले गरे। यसको अर्थ के हो त भन्छ भने यो सिधै इन्डाइरेक्ट रूपमा चाहिँ रक्षासँग एफिलिएटेड छ, अमेरिकन रक्षा मन्त्रालयसँग एफिलिएटेड छ। तर एनजिओ भएर चाहिँ मतलब साना साना देशहरूमा चाहिँ पस्ने त्यस पछाडि त्यहाँको चाहिँ विकासका काम इत्यादि कामहरू गर्ने भनेर देखाउने त्यस पछाडि चाहिँ मतलब यसको मुख्य लक्ष्य भनेको सोभियत सङ्घपछि अमेरिका फर्स्ट म्यान बन्ने लक्ष्य अनुसार यो प्रादुर्भाव गरिएको एमसिसी। र यो एमसिसी यहाँ आउनुको अर्थ के हो भन्दा चाइनालाई घेर्नु हो, इन्डियालाई डिस्ट्रोय गर्नु हो। यो इन्डियाले पनि केही अंशमा त बुझेको होला तर मलाई लाग्छ त्यसरी अहिले एमसिसीको पक्षमै छ इन्डिया। यो एमसिसी नेपालमा पस्नु भनेको इन्डियालाई पनि हानि हो किनभने संसारको सबभन्दा बढी जनघनत्व भएको एसिया दक्षिण एसिया अथवा एसिया प्रशान्त। अब पहिले यसलाई के भनिन्छ भने एसिया पेसिफिक भनेर पहिले चाहिँ मलाई नाम राखिएको छु। एसिया पेसिफिक हुँदाखेरि सोभियत सङ्घ र तपाईँको चाइना पनि इन्भल्भ हुने हुँदा यसलाई छुट्टै इन्डो पेसिफिक भनेर तपाईँको रूपान्तरण गरिएको छ अहिले। र यो इन्डो पेसिफिकमा आएर तर आइपिएस स्ट्राटेजीको ड्राफ्टिङ नै इन्डियाले गरेको छ नि त। इन्डो पेसिफिकको ड्राफ्टिङ त इन्डियाले गरेको छ। इन्डियाले गरिहाल्छ। सुन्नु न एमसिसीको विरोध त इन्डियाले खुलेर गरेको छैन नि। नेपालमा यसले लागू गरे पनि नगरे पनि उसले आफ्नो अवधारणा व्यक्त गरेकै छैन। त्यो भित्रभित्र के भनिन्छ थाहा छ? यो एमसिसीको विरोध चाहिँ सबै भारतीयहरूले यो आफ्नो इन्जेक्टेड प्लानिङ हो भन्छ नि। होइन यो के हो भन्नुहुन्छ भने तपाईँको यो पहिले काङ्ग्रेस आएको काङ्ग्रेस आई जस्तो इन्डियालाई तपाईँले कसरी हेर्नुहुन्छ? इन्डिया भनेको तपाईँको भारत भएको छ। भारत भनेको समस्त त्यसको इतिहास अर्कै छ। र इन्डिया जाने मतलब तपाईँको के त भन्छ भने ब्रिटेनले छोडेर रिभोल्युसन एक्ट जाने मतलब तपाईँको पास गरेर 1945 मा त्यस पछाडि जाने मतलब 1947 मा तपाईँको ब्रिटेनमा पढ्न गएका चाहिँ जवाहरलाल नेहरू र महात्मा गान्धीलाई मोहम्मद जिन्नालाई पठाएर रिभोल्युसन एक्टबाट आन्दोलन गराएर छोडेर गएको अमेरिकाले ब्रिटेन। त्यसैले गर्दा यो इन्डिया तपाईँको के त भन्दा अहिले होइन इतिहासदेखि मुगल कालको दासत्व त्यस पछाडि इस्ट इन्डिया कम्पनीको दासत्व र अहिले चाहिँ मलाई के त भन्दा इन्डाइरेक्ट अर्थात् हात पछाडिबाट फर्काएर कान समाए जस्तो ब्रिटेनको अर्ध कोलोनी हो इन्डिया अहिले पनि हो। अब तपाईँ भन्नुहुन्छ तपाईँको के त केही मैले यो हल्लाहरू सामाजिक सञ्जालमा अहिले केही भारतीयहरूले नै मचाइरहेका छन् होइन। 100 वर्षको लागि लिजमा दिएको रे इन्डिया वाज नेभर इन्डिपेन्डेन्ट भनेर पनि भनिरहेको छ। इन्डिया चाहिँ तपाईँको इन्डिपेन्डेन्स भएकै छैन। ब्रिटिस पार्लियामेन्टले चाहिँ यसलाई इन्डिपेन्डेन्ट बनाइदिएको हो।
पछि फेरि यसले लिन सक्छ, यो लिजमा दिएको जस्तो हो, अथवा भारतको सोभरेन्टी अझै पनि ब्रिटिस गभर्मेन्टसँगै छ भन्ने कुराहरू पनि आउँछ। त्यो सत्य हो त्यसो? यथार्थ हो, किनभने उसले छोडेर गएको, ब्रिटेनले तपाईँको हारेर गएको होइन, छोडिदिएर गएको। जस्तो अरू कन्ट्रीहरू हुन्छ, अस्ट्रेलिया, क्यानाडाले चाहिँ ब्रिटिसकै हामी कमनवेल्थ हो भन्छ, इन्डिया पनि कमनवेल्थ नै हो होइन? त्यो इतिहासमा त्यही नै छ र त्यो अहिले पनि त्यो त्यसको के त भन्दाखेरि त्यो भने नि हात पछाडिबाट फर्काएर कान समाए जस्तो। अब जस्तो एमसिसीको कुरा हुँदै थियो यहाँ, एमसिसी त्यस पछाडि पहिलो प्रादुर्भाव कहाँ गयो भन्दा अफ्रिकी देशको मादागास्करमा चाहिँ तपाईँको एमसिसी प्रोजेक्ट जब लागू भयो, लागू भइसकेपछि त्यहाँ सैनिक विद्रोह भयो 6 महिनामा, बुझ्नु भने। एमसिसी प्रोजेक्ट अमेरिका अहिले हेर्नुहोस् तपाईँ, चाइनाले चाहिँ मतलब जस्तो रिङ रोड बनाए यस्तो धेरैहरू चाहिँ कल कारखानाले उगाइदिएछ, के सदनबाट पास गराएको छ? कुनैलाई पनि त गराएको छैन। दिने राष्ट्रले सदनबाट पास गराएर, बहुमतबाट पास गराएर म दिन्छु भनेर बन्द गराएर दिनुपर्छ कि सोभरेन्टी नै लानु पर्छ। यहाँका नेताहरूले त फेरि अर्बौँ भ्रष्टाचार गरिदिन्छन्, अनि फेरि कुनै पनि परियोजना अन टाइम अन बजेट त हुँदैन, एउटा कमिटमेन्ट भएन भनी भन्न खोजेको मैले। होइन, संसदबाट बहुमतबाट पास गर्नु, एमसिसी चाहिँ मतलब तपाईँको ल्याउनु भनेको के हो भन्नु तपाईँलाई, यो यथार्थमा यो युद्धमा जाने नेपाल भन्नेलाई छिराउनु। अमेरिकन सेना आइसकेपछि जाँदैन। तर सरस्वती हेर्दा एमसिसीका बुदाहरूमा अमेरिकन सेना आउने कुराहरू उल्लेख त गरेका छन्। उसको सुरक्षाको लागि त्यो बुदा उल्लेख नभए पनि एउटा जाने मतलब के गर्छ भने अमेरिका गएको ठाउँ कहाँनिर तपाईँले सफल देख्नुहुन्छ। तपाईँ हेर्नुहोस्, इराक हेर्नुहोस्, तपाईँको सिरिया हेर्नुहोस्, जुनसुकै राष्ट्रमा जानुहोस् तपाईँले अमेरिका प्रवेश गरेको ठाउँ पनि सुरक्षित देख्नुहुन्छ। त्यहाँ चाहिँ मतलब एउटा बिथोलो गराइन्छ, एउटा चाहिँ के त भन्दाखेरि एउटा बम ब्लास्ट गर्न लाउँछ, त्यस पछाडि चाहिँ मतलब के त भन्दा सेना बोलाउँछ, उसको सुरक्षा। यसमा के छ भने एमसिसीमा बौद्धिक, यहाँको बौद्धिक अर्थात् त्यहाँको आय जति आम्दानी छ त्यो आम्दानी पनि नेपाल सरकारको कसैले पनि हेर्नु पर्ने, यहाँको महालेखाले हेर्नु पर्ने भने त्यो एमसिसीमा त्यो दफा 8मा र 7मा लेखेको छ। यहाँ त फेरि सबै कृत्य गर्ने चलन छ नि त। यहाँ त हिसाब किताब मिलान गर्नको लागि त्यसमा एकजना पालिकाका अध्यक्षले नै के भन्नुभयो भने हामी घुस त काहीँ नखाउँला, तर महालेखा परीक्षकबाट आएका व्यक्तिले चाहिँ घुस कहाँबाट खुवाउने भन्ने कुरामा ठुलो बहस चल्यो भने चाहिँ हुँदै थियो एउटा पालिकाबाट। होइन, त्यो कुरो त मैले अध्ययन गरेको छैन। नेपालमा भ्रष्टाचार त भ्रष्टाचारले खाएको भन्नुभयो, यो यहाँको ब्युरोक्रेसी पनि भ्रष्टाचारमा त्यस्तो रूपमा डुबेको हरेक समय त त्यस्तै छ। अब जस्तो तपाईँ हेर्नुहोस् न, तपाईँको 33 किलो सुनदेखि लिएर तपाईँको 38 क्विन्टल सुनदेखि लिएर तपाईँको हेर्नु अख्तियारको प्रमुखकै जनेमा तपाईँको के हुँदो अस्ति घुसकाण्डमा फस्यो। अब न्यायमा जाने मलाई के गरिन्छ भन्दा न्यायाधीशहरू जाने पोलिटिकल एपोइन्टमेन्ट गरिन्छ र त्यहाँबाट लिइन्छ भनेपछि भ्रष्टाचारले चाहिँ मुलुक चुरुममा डुबेको छ। यसमा त बिमा दिइरहेको। अब यो भ्रष्टाचार जाने केन्द्रमा थियो, केन्द्रबाट गाउँ गाउँमा पुगेको छ अहिले र सारा तपाईँको के त भन्दा भ्रष्टाचार छ यो मुलुकमा। यो अवस्थामा अब के त भन्दा यिनीहरूले निकास खोजेका हुन् मलाई लाग्छ जहाँसम्म। अब यो ज्यादै अप्ठ्यारो परेपछि मैले निकास हुन्छ, अब कता जाने ठाउँ छैन। अब तपाईँलाई सोधे भन्नु, यो कोरोना यत्रो महामारी चल्यो, कोरोनाको महामारीमा नागरिकहरू चाहिँ आफ्नो देशमा आउन पाएनन्, सीमामा रोकिए। अब अरू देशका नागरिकहरूलाई प्लेन चार्टर गरेर लग्यो, जस्तो भुटानका 2 जना नागरिकलाई प्लेन चार्टर गरेर लग्यो। हाम्रो 2 जना भयो त ल्याइहाल्छ नि। त्यसरी कहाँ मिलो यार, तपाईँको के त भने नागरिकको चाहिँ मतलब रेमिटेन्स डकार्नु सत्तामा बसेर, अनि त्यो नागरिकलाई घरमा आउँछु भनेर भन्नु नदिनु, 1 वर्षको क्वारेन्टाइन राख्नु पर्यो नि बोर्डरमा। ठिक छ, इन्डियाको त कुरामा म तपाईँको कुरासँग एकदमै सहमत छु। तर विदेशमा भएका व्यक्तिहरूलाई यदि नेपाल ल्याउने भने 1 वर्षको पूर्ण बजेटले पनि नल्याउने रहेछ। 1 वर्षको बजेटै त्यो रेमिटेन्स जसरी उनीहरूले डकाएका छन्, रेमिटेन्सबाट चढेको छ नि त्यो देश। ती नागरिकहरू नेपाली होइन, हामी पनि डकाएका छौँ नि सबै सरकार। त्यसो भएपछि त त्यो उनीहरूको सुरक्षा दिनुपर्छ पर्दैन, त्यसो भन्नु मिल्छ? मैले नागरिक ल्याउँदिनँ भन्नु मिल्छ? अब तपाईँलाई भन्छु, अब यति लिचड मान्छे, अब यो उसमा हाम्रो वैदिक हिमवत खण्ड वैदिक सनातनीको प्रमुख स्थल, यहाँ पहिले यो संविधान बन्नुभन्दा पहिले। अब एउटा प्रश्न यहाँ ठ्याक्कै जोडिन्छ भने 2003मा अफगानिस्तानमा इराकमा 12 जना नेपाली मारियो। ती 12 जनाको शब्द नेपाली ल्याउनु सक्यो त्यतिको
तत्कालीन उद्धार गर्न सकेनौँ। भने 12 जना नेपाली मारिए, त्यो उनी मारिए। तर मारिनुभन्दा अगाडि पनि उनीहरूले डिल गर्दा गर्दा नेपाल सरकारले केही कदम लिन त सकेन नि। सकेन। त सरकार यहाँ त नेपाल त कस्तो पनि झोडा जस्तो छ क्या। यहाँ देशको सरकार छ छैन हो, यस्तो खालको परिस्थिति छ। नयाँ ल एन्ड अर्डर छ, यहाँ भनाइ छ एक थोक, गराइ छ अर्को थोक। अब तपाईँलाई म अघि भन्दा मात्रै यहाँ पुगेँ, अब कोरोना भाइरसको हाम्रो वैदिक सनातन परम्परा चलिआएको देश हो, हिमवत खण्ड हो। मोदी यहाँ पहिले आउँदाखेरि भारतीय प्रधानमन्त्री, इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदी यहाँ आउँदाखेरि के भन्नु, संविधान बनाना आएको ऋषि मान्नु चाहिँ, किन यो ऋषिहरूको तपोभूमि हो भन्ने कुरो उनलाई ज्ञान थियो नि त्यसो। तर यिनीहरूले के भने हामी यिनीहरू ऋषिकै सन्तान हुन्, त्यसो हुँदाखेरि ऋषिमन राखेर व्यवहार गर्छन् भन्ने उनको सोचाइ। त्यो सोचाइमा उल्टा जाने मतलब के गरे भन्दा यिनीहरूले धर्मनिरपेक्ष त लेखे। अब हेर्नुहोस्, अहिले कोरोना महामारी यत्रो चलिरहेको बेलामा के भयो थाहा छ? अमेरिकाको व्हाइट हाउसमा त्यहाँ शनि मृत्युञ्जय पाठ पढाए। यो केही त भएन नि। ट्रम्पले सुन्नु न भने, ट्रम्प सुन्नु न, ब्रिटेनमा पढायो, सुन्नुहोस्, सुन्नु न भने। अब त्यस पछाडि जर्मनमा पढायो, शनि मृत्युञ्जय पढाइयो, पाठ। धर्म भने यी नास्तिकहरूबाट यिनीहरू के गर्छन्, गाई खाएर बसेको छ भनेपछि यी जतै पनि धर्ममा गिचलो, तपाईँको के त भन्दाखेरि राष्ट्रलाई टुक्रा पार्ने, तपाईँको के त भन्दा भाषिक जाने मतलब त्रुटि, हरेक कुरामा जाने मतलब के त भन्दा यो देश सक्नलाई यो तपाईँको इन्डिया र युरोप भएर 12 बुँदे डिजाइनमा जुन पसेको जुन यी हरिघोटालाहरूले यो मुलुक सक्नलाई यो सम्पूर्ण भ्रष्टाचारी गरेका हुन्। मलाई चाहिँ त्यो लाग्छ। र यिनीहरूसँग धर्म पनि छैन, कर्म पनि छैन, नीति पनि छैन, र भोलि भविष्य के गर्ने हो त्यसको मार्ग दिशा पनि छैन। अब भावी पिँढी कसरी पार्ने हुन्, कसरी जाने हुन्? अबको हामीले जसरी हाम्रा पुर्खाहरूले हामीलाई जुन यो देश सुम्पिए, त्यसरी नै हामीले हाम्रा भावी पिँढीलाई कसरी सुम्पिए? हामीलाई यो सबभन्दा जटिल प्रश्न हाम्रो सामु छ। सुम्पिनै पर्दैन भन्छ त, सिक्किम बनाउने भइसक्यो भन्छन् हामी। होइन, यिनीहरूले त तपाईँको प्राय मोटामोटी सकेका हुन्, तर जनताले त्यसरी दिँदैन नि। यिनीहरूलाई त के भने त्यहाँ बसेर सत्ता सञ्चालन खै त सर, एमसिसीको विरोध गर्नु त उत्रिँदैनन् जनता। होइन, अब यो के त भन्दा अहिले लकडाउन छ, लकडाउनमा कसरी हो? तपाईँ आइरहनु भएको छ। होइन, म त कस्तो बेहालले आएको भन्नुहुन्छ तपाईँ? मान्छे घरबाट बाहिर निस्किनै सक्दैन त्यस्तो अवस्था। चेतना भएका नागरिक त आएका छन् नि। त्यो गाह्रो छ, किन प्रहरीले टर्चर गर्छ, किन टर्चरमा पर्ने भन्छन्? मान्छे के त भन्दा जिउको माया हुन्छ, त्यसैले गर्दाखेरि मान्छे घरबाट अहिले ननिस्किने परिस्थिति बनायो नि त सरकारले। त्यसो हुँदाखेरि मान्छे ननिस्केका हुन्। यो खुला वातावरण भए यो एमसिसीको विरोधमा बेजोड यहाँ चाहिँ आन्दोलन चल्थ्यो। अझ युवाहरू योभन्दा अगाडि पनि तपाईँको केहीले त 86 लाख हस्ताक्षर पनि बुझाए, कता कता मानव अधिकार आयो, कता कता होइन। अनि 1 करोड 300-400 जना चाहिँ माइती घरमा धेरैचोटि लडीबडी पनि खेले। अब अहिले त 12-13 जना बिचरा यसो कार्ड लिएर बसेर हेऱ्यो होइन, अनि कहिलेकाहीँ चाहिँ पुलिसले लट्ठी बजाएको छ, भागिरहेको छ। यस्तो छ नि त भाइ, त्यो के हो भने तपाईँको निदाका मान्छेलाई उठाउन सजिलो छ, तर कप्टी गरेकालाई उठाउन गाह्रो हुन्छ। यी कप्टी हुन्। तर यस्तो भन्छ नि त सर, केही बौद्धिक व्यक्तित्वहरूको कुरा होइन, अलिकति गौण गरेर हेर्ने हो भने एमसिसी बुझेका मान्छेले त विरोध गरेकै छैनन् भन्छ नि त। त्यो गलत कुरा, नबुझेका मान्छेले मात्रै त्यो गलत कुरा। तपाईँ एमसिसी कसरी चाहिँ स्थापित भयो र एमसिसी लागू भएका देशहरूमा के हुँदैछ त, त्यो ब्रिफिङ गर्नु नि त हामीलाई, त्यो बुझाइदेऊ न। जस्तो मैले भने अफ्रिकी देशमा सबभन्दा पहिलो भयो, त्यहाँ चाहिँ 6 महिना मादागास्करमा 6 महिनामै चाहिँ मतलब के त अब हेर्नुहोस् है, हिजो सरिता गिरीको अभिव्यक्ति हेर्नुहोस् त संसदमा, पथलैयामा चाहिँ तपाईँको नेपाली सेना राख्यो भनेर उहाँलाई टेन्सन। अब यो द्रुत मार्ग नेपाली सेनाले दियो भनेर टेन्सन। यहाँ त नेपालमा केही विकासै नहोस् भन्ने चाहन्छ। सरिता गिरी भनेकी के हो भने पटनामा बसेकी मान्छे हुन्, त्यहाँको विद्यार्थी सङ्गठनमा काम गर्थिन्। यहाँ नेपाली केटाले बिगाएर ल्याएको हो। यी मान्छे भनेको यिनको सबै नस्ल सबैजना मतलब इन्डियन छ। यिनीलाई चाहिँ नैतिकताले दिँदैन। नेपालको दानापानी खाएर आज आएर नेपाली भाषा हुँदा हुँदैन मैथिली भाषाले प्रयोग गर्नु सदनमा पाउँछौँ नि, भोजपुरी गरौँ, हाम्रो भाषा छ नि त। हाम्रा भाषाहरू अन्य भाषाहरूमा चाहिँ मतलब ब्रिफिङ गर्नु, तर हिन्दी भाषा उसले त्यहाँ प्रयोग गर्नुपर्ने कि त्यो सभामुखले चाहिँ के हो मतलब हिन्दी भाषा प्रयोग गरेर चाहिँ म कसैप्रति वफादार छु भनेर देखाएको त्यो एकदमै उनी एकदम प्रष्ट रूपमा यिनी वास्तवमा सभामुखले रुलिङ गरेर ती मान्छेलाई चाहिँ निलम्बनै गर्नुपर्छ त्यस्ता। किनभने आफ्नो नेपालको कानुनले के भन्छ? अब तपाईँ वरिष्ठ पत्रकार पनि हुन्छ होइन, नेपालको कानुन
त्यो चाहिँ कानुन त हेर्नुहोस्, अहिले 10 जना मिलेर जे गर्दा पनि हुन्छ। तपाईँलाई हुन्छ कानुनको कुरा, संविधानको कुरा गर्छु म। नेपाल राज्य संविधान 2072 बनायो। 2072ले के भन्छ भन्दा 4टा कुरालाई यी अकाट्य छन्, यिनीहरूमा फेरबदल गर्न पाइँदैन, यिनीहरूलाई संशोधन पनि हुँदैन भनेर भनिएको छ। 4टामा के त भन्दा नेपालको भौगोलिक, सुन्नुहोस् है, अब अहिले के गर्दै चुचो टुपी निकालिदिए पछिपट्टि त्यो हाम्रो भूमि ल्याए, प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई धन्यवाद दिनैपर्छ, किनभनेदेखि हाम्रो भूमि हिजो नक्सामा देखिएको थिएन। तर अब संविधान संशोधन गर्दा हुँदै उनीहरूले हिजो चाहिँ मतलब के त भन्दा त्यत्रो लगानी गरेर बनाएको संविधान आफै स्वयं चाहिँ मतलब के त भन्दा त्यसलाई त संविधान विपरीत काम भएको देखिँदैन। अब 10 जना मिलेर जे गर्दा पनि हुने क्या, त्यस्तो खालको परिपाटी यो मुलुकमा अहिले स्थापित छ। अलि सोच्नुपर्ने कुराहरू हुँदैन। गैर संवैधानिक काम गर्न तयार हुन्छन्। 7 दल मिलेपछि काले मिलेर खाउँ भने यस्तो प्रकारको परिपाटीले मुलुकमा विधिको शासन भनेर जुन हामीले चाहिँ सोचेका थियौँ र विधिको शासन कानुनमा रहेर चाहिँ मतलब चल्ने, न्यायपालिका स्वतन्त्र राख्ने भन्ने जुन मान्यता थियो त्यो मूल्य र मान्यता अहिले मुलुकमा छैन। यो मुलुकमा नहुनु नि 62-63 को बढै बितेको हो। हुन त त्योभन्दा पहिले नैदेखि पार्टी दलहरूले चाहिँ मतलब के गरेर संविधानलाई आफै कोपर्दै आएर अहिले गएर के भयो होला एकदम झोडा जस्तो भयो। अझ यहाँ न त कानुन छ, न त चाहिँ मतलब मानवीय मूल्य छ, न यहाँ शासन छ, न यहाँ चाहिँ केही छ। यो अँधेरा नगरी चौपट ताजा त्यसै टाढो त्यसै काम छ त्यो। हेर्नुहोस् होइन, 5 वर्ष भाइ सुन्नु न, तपाईँलाई 5 वर्षको लागि दिएको खड्गप्रसाद ओलीलाई कार्यकारी प्रधानमन्त्री भयो देश चलाउनु भनेर। उहाँको ठेक्का त होइन। प्रचण्ड आउँछ के गर्ने, जनताले चाहिँ मतलब प्रचण्डलाई चुन्छन् कसरी? अब बाबुरामले त स्वयं बाबु हराम कामी भन्नु मलाई भनेर आफै भनिसके। अब उ त चाहिँ भट्टराई उसले परित्याग गरिदिइसके अनि बाबु हराम कामी भन्नु मलाई। बाबु हराम कामीलाई अब कसले पत्याउने? उनीले भनेका हुन्, मैले भनेको होइन। मलाई बाबु हराम कामी भन्नु भनेर सदनले भनेका हुन्। अब बाबु हराम कामीलाई हामी कसरी पत्याउने? बाबुराम भनेर भनिन्थ्यो। अब ऊ डाक्टर हुँ म भनेर भन्छ। डाक्टर त खड्गप्रसाद ओलीलाई नि त उहाँ चाहिँ मतलब के त भन्दा उत्तराखण्डमा लगेर डाक्टर उपाधि दिएको होइन, त्यस्तै उपाधि त होला नि। उहाँ डाक्टर त्यही देखिन्छ। बाबुराम त पढेको मान्छे हो नि, बोर्ड फर्स्ट आएको मान्छे, त्यत्रो जनयुद्ध गरेको मान्छे। जेएनयूमा पढेको बाबा, जेएनयूमा छात्रवृत्ति यहाँबाट दिएर पठाएर पोलिटिकल चाहिँ मतलब तपाईँको गरिएको मान्छे हो। प्रष्ट कुरा। बाबुराम भट्टराई यो देशको सबभन्दा तपाईँको किट भनेको बाबुराम भट्टराई। उसै 12 प्रमुख मान्छे नि हो। सबभन्दा राष्ट्रभक्त बाबुराम छन् भन्छन् कसले भन्यो? नेपालको सन्दर्भमा तपाईँको बाबुराम भट्टराई 1 नम्बर रको उत्पादन हुन्, 74 नम्बरको एजेन्ट हुन्। यसमा दुईविधै छैन। जेएनयूमा पढ्नु, म पनि जेएनयूमै त्यहाँ चाहिँ मलाई पढेको मान्छे, मलाई थाहा छ कस्तो कस्तो पढाइ हुन्छ, के हुन्छ भन्ने कुरा। त्यसो हुँदाखेरि जेएनयूमा मैले एक डेढ वर्ष प्रोडक्ट हुँदैन त्यस्तो। त्यसरी कहाँ हुन्छ? त्यसरी हुँदैन नि। हामी आइएमसी त्यहाँ होइन, यस्तो त्यहाँको के हुन्छ भनेदेखि त्यहाँको डक्टर उपाधि दिई यथार्थमा तपाईँको इन्डिया फरमा गर्ने भन्ने उपाधि दिइन्छ। जस्तो हाम्रो अहिले चाहिँ नेपाली कहाँ छ अमरेश कुमार सिंहलाई पनि डाक्टर दिइसक्यो जेएनयूले, मलाई लाग्छ। जेएनयूले डाक्टर अमरेश कुमार सिंह, किनभने उहाँले पनि सरलाई पनि 1 इन्ची जमिन पनि खाएको छैन मेरो क्षेत्र हो भनेर हिजो वक्तव्य दिनु। यस्तो धेरै छन् जाने मतलब के त भन्दा नेपालको भूमिलाई नेपाललाई खाने डिजाइन अन्तर्गत पसेका र बसेका। कसको हुँदो होला? अब यिनीहरू पालिएका मान्छेको त हुने पनि कसरी जाने भन्ने कुरो भइहाल्छ।
पाइँदैन त्यस्तो स्लिप कहाँबाट पाउने पत्रकार उनीहरूसँग एफिलिएटेड छैन के भने त्यहाँबाट तपाईँहरू जस्तो मान्छेले गोकुल बास्कोटा छिर्दो रहेछ नि त गोकुल बाँसकोटा त अब मलाई लाग्छ यो अहिलेको यो लिम्पियाधुरा कालापानीको इस्युलाई लिएर गएको होला जस्तो राजनाथ सिंहले अस्ति मात्रै बल्ल भन्नुभयो नेपाल हाम्रो एउटा भाइ देश हो हामी दाजुभाइको सम्बन्ध छ र हामी बसेर वार्ताद्वारा समाधान गर्न खोज्छौँ समाधान गर्न चाहन्छौँ भनेर जब राजनाथ सिंहले उहाँको रक्षा मन्त्री इन्डियाको रक्षा मन्त्रीले भनेपछि गोकुल बसेर यहाँ छिर्यो यसको भित्रभित्रै यिनीहरूको केही होला यो नक्साले निकालेको छाललाई शान्त पार्नको लागि जो श्याम शरणले राम्रै मेहनत गरे श्याम शरण आएपछि अब श्याम शरण वास्तवमा के हो भने उनीले हाम्रो प्रधानमन्त्री केपी ओलीजीलाई स्थापित गरेको नेपालको राजनीतिमा धेरै मान्छेलाई होला नि केपी ओली विशेष फरेन गरी डिप्लोमेसीमा त मनमोहन प्रधानमन्त्री हुँदा एमालेको मनमोहन प्रधानमन्त्री हुँदा उहाँ चाहिँ गृहमन्त्री बन्नुभयो त्यो गृहमन्त्री बन्ने तथास्तु वरदान दिएको भने श्याम शरणजीले नि हो र अब केपी ओली म पहिलो तपाईँलाई भन्छु म 46 साल 47 सालमा तपाईँको 47 सालको आन्दोलन पछाडि निर्वाचनको झापामा म झापामै बसेर पत्रकारिता गर्थेँ हाम्रो एकजना एसएल शर्मा भन्ने हुनुहुन्थ्यो वरिष्ठ पत्रकार एसएल शर्माजीलाई मैले भने केपी शर्मा ओली भनेर भन्नुहुन्छ धेरै ओलीहरू छन् यहाँ केपी शर्मा ओली शर्मा उहाँले चाहिँ किन लाउनु भएको त्यो बुझौँ बुझ्नुलाई भनेर हामी पत्रकारको ज्ञान भए त्यो भएर सोध्यौँ म आध्यात्मिक चिन्तनमा बढी विश्वास राख्ने भएको हुँदा मैले केपी शर्मा लेखेँ भनेर हाम्रो वर्तमान प्रधानमन्त्रीले भन्नुभयो त्यस बेला तपाईँको पूर्णानन्द शर्मा नेपाली काङ्ग्रेसबाट हुनुभएको थियो उहाँ त्यसको एमालेबाट उहाँ हुनुभएको थियो हामी त्यही विषयमा गएर सोध्यौँ त्यसो भन्दा तर अब अहिलेसम्म हेर्दा के देख्छु हुन्छ उहाँले चाहिँ मलाई होली वाइन पनि खानुभयो उहाँ माला कहिले कहाँ लाउनुहुन्छ पशुपति कहिले गएको मलाई थाहा छैन होली वाइन त खुवाइदिने खानु हो नि उहाँले खुवाइदिने कस्तो खुवाइदियो माल नेपालद्वारा खुवाइदिएको उहाँले चाहिँ मलाई बुझ्नुपर्ने कुरा है देशको प्रमुख मान्छे है देशको कार्यकारी प्रमुख है उहाँले चाहिँ मतलब मैले के गर्नुपर्छ यो मुलुकलाई कसरी हाँक्नुपर्छ मुलुकमा 3 करोड नेपालीलाई कसरी चाहिँ मतलब तपाईँको गर्नुपर्छ भन्ने कुरो त उहाँले जान्नुपर्छ त्यसै कार्यकारी प्रमुख गर्न पाइन्छ अब कसरी मार्ग दिशा गर्ने कसरी विकास योजना ल्याउने कसरी तपाईँको युवतीलाई चाहिँ मतलब स्थापित गर्ने कसरी रोजगार दिने कसरी चाहिँ मतलब मुलुकमा उद्योग स्थापना गर्ने वैदेशिक कूटनीति कसरी स्थापना गर्ने इत्यादि कार्यकारी सबैजना भत्काउनतिर लागेको छ नि तपाईँ स्थापनातिर हुनुहुन्छ उद्योगको त कुरै नगर्ने उद्योग त पहिले खाइहाले यिनीहरूले जति भयो अलिअलि मागेर नेपाली काङ्ग्रेसले खायो कि पहिला एमाले खाएको छ यो उद्योग तपाईँको 47 साल पछाडि गिरिजा प्रसाद कोइरालाले यो वास्तवमा भन्नुपर्दा तपाईँको हाम्रो डाक्टर नेपाली काङ्ग्रेसका हुनुहुन्छ नि नुवाकोटे रामशरण महर्जीले यसलाई चाहिँ प्राइभेटाइजेसन अथवा निजीकरणको नाममा नेपालको उद्योग सर्वस्व सत्यानाश गरिदिएको त्यसमा सबैभन्दा दुःख लागेको कुरो नेपालको टी स्टेट मलाई साह्रै दुःख लागेको छ क्या नेपालको टी स्टेट अहिलेसम्म कसैले कुरा गरेका छैन त्यो टी स्टेट झापामा इलाममा स्थापित छ त्यहाँ तपाईँको टोक्रा चिया कमान गएर हेर्नुहुन्छ भने तपाईँ यस्तो राम्रो चिया बगान छ जहाँ चाहिँ तपाईँको 5000 जने रोजगारहरू पाउँछ 5000 नागरिकले इलाम बर्ने सोक्तिम यस्ता 6वटा टी स्टेट जुन छन् तिनीहरूलाई निजीकरण गरेर एउटा मार्गलाई दिए एकदम कौडीको भाव कमिसनका लोभमा सबभन्दा दुःख लाग्दो कुरो त्यहाँ लगभग तपाईँको 80,000 नागरिकहरूले रोजगार पाउँथे त्यो रोजगार सक्यो त्यस्तो हालतमा बनाए त्यो मात्रै भएन ढुकुटी काठ कारखाना भन्नुहोस् यस्तो उत्पादन हुन्छ यहाँबाट जापानको चाहिँ मलाई गर्दा नि पैसा मुद्रा पनि ढुकुटी काठ कारखाना उत्पादित चाहिँ मलाई उसको यस्ता उद्योगहरू धेरै खाए त्यस पछाडि गएर खाँदा खाँदै होली पनि खाए अब हुँदा हुँदै तपाईँको एमसिसीले आज त्यसै खानेमा गए यिनीहरू अब भनेपछि यिनीहरूबाट कसरी विश्वास एउटा प्रश्न जोड्न चाहेँ मैले अहिले सामाजिक सञ्जालमा एउटा भिडियो एकदम भाइरल भएको छ माननीय गङ्गा चौधरी अहिले चर्चामा पनि रहनुहुन्छ उहाँले चुनावको तारका एउटा अभिव्यक्ति दिनुभएको रहेछ केपी शर्मा ओली पनि भारतमा जन्मेको शेरबहादुर देउवा पनि भारतमा जन्मेको गगन थापा पनि भारतमा जन्मेको भन्ने कुराहरू गर्नुभएको छ
केपी ओली भारतमा जन्मेका होइन, त्यो गलत कुरा हो। सुन्नुहोस्, आसाममा। केपी ओली जन्मेको भने आठैमा हो। आसाममा अब त्यो कसले भन्नु त चाहिँ कुरा गरेर हुन्छ। भिडियो छ हामीसँग। त्यो हुँदै होइन, आसाममा हुँदै होइन, बिल्कुल हुँदै होइन। केपी ओली झुट जन्मेको बोलेछन् गङ्गा चौधरी। त्यो गलत बोल्यो। म त त्यहीँको मान्छे हो, केपी ओलीको छिमेकी हो, म कस्तो जान्दिनँ। म पाहाडदेखि पनि छिमेकी, झापामा पनि छिमेकी, कसो जान्दिनँ। केपी ओली जन्मिएको आठैमा। तपाईँ पनि 8 राई त्यस्तो। मेरो आठैको वारिपट्टि हो, वारिपारि हो। त्यसो हुँदाखेरि केपी ओली इन्डियामा जन्मेकै होइन। केपी ओली शुद्ध तपाईँको तेह्रथुम जिल्लाको आठैमा, अहिले चाहिँ मलाई त्यता ताप्लेजुङ जिल्ला भएको छ, त्यहाँ जन्मेका मान्छे र झापा आएको। उनी चाहिँ अहिले राष्ट्रवादी भनेर चिनिएकी चेली पनि झुट बोलिरहेछन् नि त। झुट त अब सबै झुट बोल्ने भयो क्या। अब यहाँ अब त्यस्तो कुरा पनि गर्ने हो, त्यो नचाहिएको कुरा त कसले भनेछ ती गङ्गालाई। गङ्गाजीको राष्ट्रवाद सम्बन्धी म उहाँलाई सल्युट गर्छु, किनभने उहाँले जुन खालको चाहिँ अभिव्यक्ति दिनुभयो सदनमा, उहाँले चाहिँ एकदम उच्च स्तरको अभिव्यक्ति दिनुभयो। एउटी नारीले जसरी उचाल्नुभयो, उहाँलाई धन्यवाद दिनैपर्छ राष्ट्रियताको विषयमा। पहिलो कुरो राष्ट्रियता रहेन भने तपाईँ हामी कहाँ रहन्छौँ? हेर्नुहोस् त, अमेरिकामा के भन्दैछन्, मेरो पहिलो म मरौँ तर राष्ट्र मेरो रहनुपर्छ भनेर त्यहाँका नागरिकहरू अहिले आवाज उठाइरहेको छ। त्यो कालो जातिलाई हिजो अस्ति तपाईँको जर्ज फ्लाइस भन्नेलाई चाहिँ घाँटी थिचेर मारेन हो, त्यो घटनालाई लिएर अब सारा संसार अहिले जलेको छ। राष्ट्रपति ट्रम्पको विषय विरुद्धमा चाहिँ बुलन्द आवाज आएको छ। यही मेसोमा के भन्छ त्यहाँका मान्छे भनेर, म मरौँ तर मेरो राष्ट्र चाहिँ बस्नुपर्छ। मान्छेसँग त्यस्तो चाहिँ राष्ट्रप्रति त्यति ओतप्रोत हुन्छ मान्छे, नागरिकहरू। त्यसैले गर्दा सांसद गङ्गाले राष्ट्रवादी जुन चिन्तन दिनुभयो, उहाँलाई हामीले धन्यवाद दिनुपर्छ। तर सरिता गिरीको विरुद्धमा, तर उहाँले यसलाई जुन मलाई को जन्मियो कहाँ जन्मियो, उहाँलाई कसैले झुटा भनिदिएको पनि हुनसक्छ, अफवाह लगाएको पनि हुनसक्छ, उहाँले खालको बुझ्नु भएको रहेनछ। तर केपी ओली आठै जन्मियो। माधव नेपाल त इन्डियामै जन्मियो। माधव नेपाल त इन्डिया हो, त्यो त प्रश्न। गगन थापा होइन। गगन थापाको विषयमा म जान्दिनँ। म केपी ओली, माधव नेपाल, झलनाथ खनाल, सुभाष नेमाङको विषयमा, शेरबहादुर पनि पश्चिम कमानसँग जन्मेको भनेर गढवालको कुरा त पहिले नेपाल, अब गढवाल पश्चिममा काङ्गडासँग नेपालको सीमा थियो। सुगोली रिजनमा तपाईँको अब असमान सन्धि गराएर ब्रिटिसले चाहिँ तपाईँको त्यसै पेलेर गजराज मिश्र र चाहिँ चन्द्रशेखरलाई पैसा बिटो दिएर पटनामा जग्गा दिएर त्यहाँबाट चाहिँ मलाई असमान सन्धि गराएर प्रतिनिधि पठाएको थिएँ यहाँ गरेका हुन्। त्यो गढवालको के कुरा हो। गङ्गा चौधरीले दिएको अभिव्यक्तिलाई काउन्टर गर्दै अब अमृता अग्रवाली, सरिता गिरीले दिएको अभिव्यक्ति पनि देख्नुभयो नि। देखेँ। त्यो राष्ट्रको हितको पक्षमा छ त एउटा, मतलब भनौँ न, अब आफ्नो माइती घर छोडेर आइसकेका चेलीहरू, अब नेपाल त उनीहरूको घर हो नि त, आफ्नो देश हो नि त। उनीहरूलाई जस्तो तपाईँ हेर्नुहोस् है, 62-63को आन्दोलन तपाईँको अस्ति जेएनयूमा चाहिँ एउटा भिडियो नै सार्वजनिक भएको छ। त्यो भिडियोमा प्रचण्डजीले अहिलेको नेकपाका अध्यक्ष प्रचण्डजीले भन्नुभएको छ, पहिले राजशाही समाप्त गर्ने, त्यस पछाडि चाहिँ नेपाली सेनालाई प्रजातन्त्रीकरण गर्ने र 8वटा चाहिँ मतलब के त भन्दा यो देशलाई सङ्घीय प्रदेशमा लाने भन्ने हाम्रो मकसद छ। हो, त्यसमा तपाईँहरूले सहयोग गर्नु पऱ्यो भनेर भन्नुभएको छ। त्यसमा सहयोग गर्नेमा एसडी मनी लगायतको इन्डियन टोलीहरू अर्थात् रको सबै पात्रहरू त्यहाँ देखिन्छन्। त्यसैले गर्दा उहाँले त्यही मेसोबाट आएका हुन् यिनीहरू र उहाँहरूको मकसद के त भन्दा कसरी हुन्छ नेपाललाई डेस्ट्रोय गर्ने। नेपाललाई डेस्ट्रोय गर्नु नै उहाँहरूको ठुलो राजनीति। बाबुराम त पहिलो व्यक्ति भइहाल्नुभयो, उहाँलाई जुन माओवादी भनेर पठाइयो, अब माओवादीको नेतृत्व गर्नुभयो, त्यस पछाडि गएर अब जनशक्ति भनेर गर्नुभयो, त्यस पछाडि गएर समाजवादीमा गएर चौथो नम्बरको टिपेक्सवाला हुनुभयो र अन्त्यमा वक्तव्य दिनुभयो, मलाई बाबुराम कहानी भन्नु, बाबुराम भट्टराई नभन्नु। भन्नुहोस् उहाँलाई के भन्नु? अब त्यस्तालाई नेता हामीले कसरी मान्नु? नेतामा त दूरदर्शिता हुनुपर्छ, दूरदृष्टिकोण हुनुपर्छ, भिजन हुनुपर्छ, योजना हुनुपर्छ, सबै पक्षलाई चाहिँ मलाई समेट्ने हुनुपर्छ। त्यो देखिएन। उहाँको डाक्टर उपाधिले त हामीलाई त कस्तो बनायो भने बेकुफ बनायो सबैले। म त त्यो लाग्छ। ओके सर, निकै लामो कुराकानी पनि गऱ्यौँ।
अब एनसिसी राष्ट्रिय हितको पक्षमा छ कि छैन अन्तिम भन्नुहोस्। त मैले सुरुमै यो यहाँलाई भने एनसिसी भनेको राष्ट्रपति जर्ज बुश, साना जर्ज बुशले मेक्सिकोमा स्थापना गरेको हो। के भने अमेरिका फर्स्ट म्यान, अहिले पनि तपाईँको संसारमा फर्स्ट लेडी हुन्छ अमेरिकाको राष्ट्रपतिको श्रीमती, अमेरिका फर्स्ट म्यान हुने सिलसिलामा रोकिएको एउटा संस्था हो, जसले के त भन्दा यस्तै अन्त लगानी गर्दैन, गरिब गरिब देश छानेर यिनीहरूलाई लगानी गर्छ र त्यसमा चाहिँ मतलब के भने आफ्नो वर्चस्व कायम गर्छ। जस्तो पहिली लगानी गरेको अफ्रिकी देशको मादागास्करमा हो, त्यहाँ 6 महिनामा जमिन तपाईँ त्यस्तै त्यस्तै जहाँ जहाँ अमेरिकाले चाहिँ लगानी गरेको छ तपाईँको त्यस्तै भएको छ। र यो एनसिसी नेपालको हितमा छैन। यो यसरी नै पास गरेर सदनबाट पास गरेर संशोधन गरेर पास गर्दा हुन्छ। अब संशोधन गरेर पास गर्न नेपाल भिखमङ्गा ठाउँ देश हो, चलाउनुपर्छ देश। संशोधन गरेर बुदाहरू जुन राष्ट्र विपरीतका बुदाहरूलाई केलाएर गरेर त आपत्ति भएन। तर जुन प्रस्ताव राखेको छ संशोधन गरेर गरिएको चाहिँ मतलब उसमा एमसिएले तपाईँको अफिसमा हटाइदिन्छु भनेर अमेरिकाले भनिसक्यो भन्ने सुन्छु म त। एमसिए किनभने संशोधन हुँदै हुँदैन, यो हाम्रो नीति विपरीत चाहिँ मतलब त्यहाँ संशोधन गरेर थाल्यो भने हामी त लगानी गर्दैनौँ भनेर भन्ने कुरा मैले सुनेँ। हस्